Hi guys, I'm going to call you guys. I'm going to pack the food. I'm going to pack the food. I'm going to go to the house.
मलाई चाहिँ त्यो भूत जस्तो भएर बस्नु भएको नि रहनु होला गाई तपाईँहरू त्यहीँ गाई छ अझै मैले अझै मैले पढ्ने होला हो लो गाई छ भूत जस्तोहरू बस्न झर्नु पर्छ दिदी त्यहीँ गाई मलाई स्टार्ट नहुने कि ए भरेछ गाई छ मैले चाहिँ हल्का फुल्का कटिक काटी काटी राखेँ होला हो गाई मेरो हात पाटिसक्यो त्यहीँ गाई मैले अब पढ्नुपर्ने हुन्छ आउनुभन्दा पहिला चाहिँ मैले सरीको पानी खाने गर्छु गाई किन खाएन न म एकदम कालोभन्दा कालो आएको होला होइन गाई यसको लागि चाहिँ म प्राप्ति छु ल यहाँको सही लाइट अन गर्दै गाई दिनु चाहिँ पोलो पनि गर्दै तर पनि म अझै कालो आइरहेको हो त्यही अझै मैले पानी खानुपर्ने हुन्छ म कहाँ भक्कै चुइरो खाएको ल ल गाई चाहिँ मलाई भाँडा पनि भिजाइदिनु हो म अब खतरनाकवाला भलाघर भइसक्यो गाई यहाँ यत्रो धेरै भाँडा खानु त्यो मैले दिन सक्नुहुन्छ यति फोहोर भाँडा खानु गाई चाहिँ अब एकदम धुलधेर सफा हुन्छ त्यहीँ गाई चाहिँ अब चाहिँ मैले भाँडा भिजाइदिन्छु पानी खान्छु त्यसपछि पढ्छु गाई चाहिँ मैले अब टप लिन्छु स्कुल भन्न मिलेन मैले अब ग्यास पुस्नु लाएको गाई झन् यता हेर्न लाइट बाले मैले मलाई देखिन्छ हजुर ग्यास पुछेर टल्काइदिन्छु गाइस मैले ग्यास पुछेर टल्किङ गरिसकेन हजुर मैले पानी खान्छु गाइस पानी स्वास्थ्यको लागि फाइदा हुन्छ अनि तपाईँले कति दिनमा कति गिलास पानी खान्छ कमेन्ट गर्नु होला गाइस त्यही ग्यास पुछेर अनि पानी पनि खाइसकेँ अब चाहिँ मैले पढ्छु मेरो झोला यहाँ खाइदिन सकिन्छ मेरो झोलालाई अनि तपाईँले मैले आज हाम्रो स्कुलमा बनाएको प्रोजेक्ट देखिन्छु त्यहाँदेखि खतरा खतरा गरेको मैले होइन अनि त्यही होस् के गर्नु भन्दा यस्तो गर्छ समात समात नै गाह्रो कि है एक्लै भएपछि अहिले समात नै गाह्रो मेरो प्रोजेक्ट हेर्नु तपाईँ ढल्न सक्नुहुन्न है देख्नु मेरो प्रोजेक्ट यहाँ प्रोजेक्ट देखाउनु गरेको छु 1 2 3 यसको प्रेजेन्टमा कार्य यहाँ देखिसक्नु भएको तपाईँले यस्तो फर्काउने खतरा गरेको मैले होइन यो सबभन्दा खतरा यो भयो मलाई त्यस्तो लाग्यो यो चाहिँ कमेडी भयो वा कस्तो भयो भन्नु त तपाईँले कमेन्टमा तपाईँ मैले सोसियल मिडियामा तिमीलाई कस्तो बनाएको साथीहरू के भनिराखेको छु मैले दिन सकिन्छ मेरो अक्षर कति खतरा खान विश्वकै सबभन्दा नमुना अक्षर यो चाहिँ भइहाल्यो सहकारी सत्तामा गए गराउने होला यो भइहाल्यो अनि त्यसपछि दिन सकिन्छ मेरो यस्तो यो निष्कर्ष सुझाव यस्तो भयो यो ट्रक यस्तो लगाइदिनु अनि यहाँ बिजनेसको यसको यहाँ यहाँको रोसी हराए खोजेर गराउनु होला यसको नि यसको फेरि यस्तो भयो आज अब बेसारी बुझाउनु भनेको सोसलको यसको चाहिँ भोलि बुझाउने हो यो चाहिँ मैले यहाँ बाँध्नु हो यहाँ रोसी खोले बाँच्छु त्यसपछि खतरा हुने होला गाइज त्यही अब चाहिँ मैले अब के को गर्छु भन्दा त्यही होम वर्कमा गर्नु अनि एकाउन्टको गर्नु त पढ्छु अनि त्यसपछि के हुन्छ गाइज हेर रोसी मेटाइसकेँ अनि यस्तो बनाइसकेँ त्यसको यस्तो कस्तो भयो भन्नु होला यहाँ बाँधि कतापट्टि बाँधिने थाहा है यस्तो भयो यो कस्तो ला तपाईँले यो गाइज भन्नु होला होइन त्यही यो त तपाईँले मैले देखाइसकेँ मैले ए अझै म अब के गर्छु भने म पट्टि गर्दै जान्छु होला मैले हिसाब गर्नु त्यो हिसाब बुझेन अनि कमल घर पनि जानु हो त्यही गाइज उता चाहिँ बर्सातिले कपडा सुकाइराख्नु भएको छ यता सुन्नुभएको छ मैले हेरिरहेको वर्ष यहाँबाट अलिअलि वर्षा देखिनुहुन्छ देखिनुहुन्छ अझै म चाहिँ पट्टिको घरतिर जानु हो गाइस त्यही हो म चाहिँ अहिले पट्टिको घरतिर जानु हो पढ्नलाई अन्त यो पट्टि घरतिर जान्छु टक्क पसल गएर साइकल लिएर जान्छु अनि पसललाई केही काम काम नै गरिदिन्छु फाइनल गाइस म चाहिँ पसल आइसकेँ अझै म पट्टि घरतिर जानु हो मैले चाहिँ मैले एयरफोनबाटै रेकर्ड गरेँ हो एयरफोनबाट रेकर्ड गरेँ कस्तो थाहा छैन हाम्रो साइकल यहाँ यसमा चाहिँ मैले कापी ल्याएको दुइटा कापी अनि पेन नै राखेँ अनि त्यही गाई चाहिँ एयरफोन अर्डर गरेर कस्तो खास साउन्ड थाहा होइन घर गएर जान्छु अझै म पत्ती घर जान्छु त्यही भएर मैले देखाइन्छु म चाहिँ पत्ती घर आएको अनि पत्ती चाहिँ बाहिर गरेछन् त्यही म यहाँ आएर एकैछिन बसेँ अनि चिया पनि खाएँ अनि चाहिँ अलिक पत्ती खाएन आन्टी चाहिँ कस्तो जानु जानु आन्टी चाहिँ बाहिर जानु जानु अनि पत्तीको मम्मी चाहिँ भित्र हुनुहुन्छ अनि चाहिँ म यहीँ बसिरहेको त्यही हल्का अहिले बनाएको भन्दाखेरि बसिरहेको एयरफोनमा चाहिँ खतरा खतरा आवाजका हावाको आवाज आउँदै चाहिँ त्यही भएर आउनु भएन अनि त्यही हो यतापट्टि देख्न सकिन्छ कति राम्रो ठाउँ हो त्यो पट्टिको आउँछ नि त्यसरी पढ्छु नत्र त्यसमा मैले भलग एडिट गर्दै गर्छु हल्कासम्म बिहानदेखिसम्मको त्यही यो गाइज त्यहीँ गाइज पट्टिको आइसकेको छ अब हामीले पढ्नुपर्ने हुन्छ अनि त्यहीँ यो गाइज अब पढ्ने बेला भेट भएर नत्र नपढे चाहिँ अलिक पढाइदिएर घर जाने भेटाउँदा गाइज खतरनाक होला सिम भइरहेको छु हामी जाम कि जाम भयो खिच्दिनँ भिडियो त बनायो तर केही बोलेन नि त अनि केट नबोलिक राखिदिनु हामी चाहिँ अहिले पट्टिको भाइ बहिनीहरू लिनु जान गइरहेका छौँ त्यहीँ गाइज गाइज हामी चाहिँ अहिले गाग्री एकाडेमी आइसकेका छौँ पट्टिको भाइ बहिनीहरू ल्याउनलाई
निकोन यता फर्कि न मिल्यो भएन ए प्रतीक र कमल चाहिँ त्यहाँ गइछन् भित्र ल्याउन नै कमल नि आउने रहेछ यहाँ न त्यहाँदेखि गाइस यहाँ त यस्तो भिड भाड दिन सकिन्छ गागरी एकाडेमी त्यहाँदेखि प्रतीक गाइस भेटौँ को चाहिँ बेजित भयो बेजित भयो अरे गाइस मैले राख्दिनँ यति मात्र राख्छु मेरो मात्रै प्रतीक भाइले हुन चाहन्नन् गाइस दिन सकिन्छ यिनको फ्यान पलिङ रे प्रतीकको देखाइन भएन अरे मैले प्रतीकलाई देखाइन भएन अरे अब त्यही यो म चाहिँ यस्तो साइकल भला गरेर भइहालेँ त्यही यो प्रतीक चाहिँ पछाडि आउँदैखेरि देखिसक्यो होला किन नानीले चाहिँ फर्की फर्की हेरिदेखि के गरिरहन भनेर हामी भला गरौँ गाइज त्यहीँ गाइज मैले भला खाने गाइज हामी प्रतीक घर पनि आइसकेको नानी बाबुले लिएर नानीहरूलाई कतिमा किनेको कतिमा किनेको ए मलाई नि किने मलाई नि चाहियो हेर कहाँ किनेको मेरो चाहिँ लेजर लाइट किनेछ गाइज के छ म टिकटमा तपाईँ अब युट्युबमा आउँदै हुनुहुन्छ है तपाईँ भाइरल हुनुहुन्छ लाइक गरिदिनु भएको सुशीलमा भने त्यहीँ गाइज पोतिक आइसकेको छ अब हामीले पढ्नु पर्ने हुन्छ अनि त्यहीँ यो गाइज हाइ गाइज मैले चाहिँ हल्का फुल्का पढिसकेँ अब चाहिँ म अलिक पसल जानुलाई हो बाल भर्खर फोन गर्नु थियो त्यही साँच खोलेँ मैले अब चाहिँ म जानुपर्ने हुन्छ त्यही म पसलको फेरि आइहाल्छु त्यहीँ गाइज पसल जान्छु बा सामान लिनु जानु मेरो बाबा म जानु सक्छु पसल गाइस के हुन्छ हेर्नु त्यही हाइ गाइज म चाहिँ पसल आइसकेँ मैले चाहिँ अहिले चिहाल्ला हो सामान किनेर जाने अलिक थाहा होइन त्यही गाइज खाने गाइज म चाहिँ पसल भर्खरै तल गएर तेल ल्याइदिएर आइसकेँ सानो भए भलक चल्न लाग अचल तपाईँले भलक हेर्नुहुन्छ नि मेरो कमल पोखरी अँ कमल पोखरी त्यही आमदा हस्पिटल छ यतापट्टिको कि त्यहीँ अँ त्यही गाइज अब चाहिँ म भर्खर तेल ल्याइदिएर आएँ पसलमा अब चाहिँ म फेरि पति घर जान्छु किनकि त्यो घरमा खतरनाक वाला पर्ने होला गाइज त्यही हो खाने गाइज म गएर आइसकेँ हामी चाहिँ अब साइक्लिङ गर्ने कुरो भइरहेको छ एक्सर्साइज अब इन्टरटेनमेन्ट हुने कुरो भइरहेको छ पति केही भन्न चाहन्छौ पढ्ने होइन अब चाहिँ इन्टरटेनमेन्ट होइन पढेको कुरा गरेर म पढ्न रेडी गाइज म पढ्ने गर्ने आएको म रेडी हो पढ्दै चाहिँ अब बाइकमा उहिले हान्छन् बिना साँचोको डर लाग्यो चिल्लो बाटोमा यहाँ यस्तो मजा आइरह त्यही अरू पति केही भन्नु हो आउनुहोस् भाइ प्रतीकले भलक अलिक मन त्यति मन पराउनु प्रतीकले कहिले मैले भलक बनाउँछु भन्छ नि हेरे कहिले काहीँ किन भन्थ्यो नि हेर्दैन मैले गाइदिने भगवान्को फ्यान होइन घर गराउनुदिन्छ मलाई मैले चाहिँ हामी देवीनगरतिर पनि कमल घरतिर मलाई चाहिँ कस्तो पछाडि बसाएर एक राउन्ड हानेको ढाड्छु गाइज जयकोटीबाट एक राउन्ड हानेको फेरि त्यहीँ प्रतीकले अलिक रमाइ रमाइ साइकल चलाइरहनु बेला बेला नालीतिर ठोक्दै फेरि यहीँ चाहिँ यसरी गइसकेको छ प्रतीकले अब सातो बुल्लो उडाइ इन्जन दिनको गाइस कुकुर चाहिँ भित्र घुम्ने अलि खतरा खतरा भलक भयो हो अलि मान्छे भएको थियो नि अब चिच्चा भलक गर्न मन लाग्छ मलाई गाइस अब मैले जहाँ मान्छे हुन्छ नि त्यहीँ भलक स्टार्ट गरिदिन्छु किनकि मेरो स्किल विकास हुन्छ त्यही भएर यहाँ चाहिँ छन् मोटे भाइ नाम के भन न तिमीले नाम भन नि तिम्रो के हो यार मिनको नाम पार्वती अरे गाइज यो गाइज ओ उताजना लडाउने कस्तो नुहुनेले मलाई बेला बेला कन्टेन्ट दिइरहेको छन् यिनले नि यिनी मेरो ठुलो यिनी नि मेरो खतरनाक मान्छे नि बेला बेला कन्टेन्ट दिइरहेको छन् लाइक सेयर सब्सक्राइब यो कुकुरलाई दिन सकिन्छ एकदम राम्रो छ आए कुकुर आए टोकलाई याद गर्दैछ अरे कटिङ हुँदैछ मोटे भाइको तिमीको नाम के अरे सचिन त्यसपछि के अरे सचिन खरेलको कपाल कटिङ हुँदैछ यहाँ दाइ फाइनली गाइस म चाहिँ अब पट्टि घर हल्का फुल्का पढेर अनि चाहिँ म अब घरतिर जान्दा हो यहाँ चाहिँ मैले प्याक गरिसकेँ अब साँझ राख्ने पट्टो पनि अलिक जाने गाइस अनि त्यहाँ कस्तो प्याकेट भन्नु होला अब चाहिँ म घर जान्छु त्यसपछि केही म चाहिँ पसल आएर तरकारी पनि लिएर आइसकेँ अब चाहिँ मैले रुममा जान्ला हो अहिले यहाँ रुममा आइसकेँ अब चाहिँ अब के कसले खाना पकाउने कसले पढ्ने अब त्यहाँनिर यहाँ डिस्कसन भइसक्यो गाइज त्यही हो अनि वर्षा दिदी त्यहाँ उता हुनुहुन्छ उसको उसके हाँ त्यही अब चाहिँ के हुन्छ हेरौँ गाइज मैले ए हेरौँ गाइज भन्छ जस्तो यस्तो भन्नुहुन्न त्यहाँ गाइज फाइनल गाइज मैले चाहिँ अब होमवर्क गर्ने भएँ आशा मान्नु न
हाम्रो के डिसिजन गर्यौँ भने गाइज, अब मैले होमवर्क गर्छु, बसेर खाना पकाउनुहुन्छ भने तपाईँले एकदम टमाटर सानो गराएर खाना पकाउनु होला। मैले टमाटर सानो गर्नु बिहान नि यत्रो बढी गर्नु गरेँ, टमाटर सानो गर्नु नि पहिला पकाउने बेला उस छ सिपचना सिपचना आलु भुट्ने अनि केरा पनि उस केरा अरे टमाटर त्यहीँ सानो काटेर त्यहीँ खोल्ने भएन, यत्रो यत्रो चुक्टा चुक्टा पछि राख्ने होइन, त्यही सचन देवन्तीलाई अनि त्यहीँ गाइज बाला दिउँसो भलाइ बनाएको थिएँ मैले, बाबा पनि भलाइ बनाएको मैले भक्कै बनाउँछु अलिक धेरै देखाएको देखेँ नगर भन्नुहुन्थ्यो। त्यहीँ मैले मोबाइल चलाइदिन्छु अनि मैले होमवर्क गर्छु अनि त्यसपछि के हुन्छ हेरौँ, खानासाना पकाउँछु दिदीले, त्यसपछि त्यहीँ गाइज मैले एडिट गर्नु, अब जहिले फुर्सद हुन्छ एडिट गर्छु। अन्त के छ र त्यहीँ गाइज, मेरो खोजा के गाइज, मेरो खोजा के भन्दा 50 रुपियाँ अनि यो यस्तो सुकेको भरि गाइज तरकारी पकाउने हेल्प गर्न जानु भन्नुभयो, मैले चाहिँ एकाउन्ट के छ भन्नु थिएँ, त्यो त्यहीँ अलमलहरू भन्छ त्यहीँ केही छ गाइज, म जानु पर्ने हुन्छु भाइ गाइज। भाइ गाइज खाना पनि पाइसक्यो, मैले खाना पनि खाइसकेँ, बाबा दिदीले खाइसकेन, अब चाहिँ म अब सुत्ने लगाइसकेँ, 10 माइल लगाइसकेँ, अझ म सुत्छु अनि भोलि उठेर भोलि रेडी गर्छु। आज भोलि मैले कस्तो लाग्यो, भोलि मन पनि लाग्छ, सब्सक्राइब भयो भने गरिदिनुलाई, मैले चाहिँ यहाँ काला होला किनकि लाइक भयो भने काला हुन्छ, त्यहाँदेखि भोलि गोलामेन्ट गर्छु भाइ गाइज।